आमा छोरीले 25,000 थालेको पहिलो पाइला महिनामा 3,00,000 कारोबार। टिकटकमा सम्बन्ध विच्छेदको कुरा गरेकी महिलाको आफ्नै पतिले गरे हत्या। घरमा ट्युसन पढ्न आएकी युवतीलाई शिक्षकले फकाउँदै जबरजस्ती गरेको भिडियो संसारभर भाइरल। नेपालबाट दिल्ली जाँदै गरेको बस दुर्घटना यति धेरैको मृत्यु। कोरोना संक्रमणबाट एकै दिनमा 5 जनाको मृत्यु। यति धेरै संक्रमित थपिए। एक हात गुमाएका मोरङका अरुण राई र 2 वर्षदेखि साउदीमा अल्पत्र। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, एक हात गुमाएका मोरङका अरुण राई 2 वर्षदेखि साउदीमा अल्पत्र। वैदेशिक रोजगारीको क्रममा ड्राइभर भिसामा साउदी अरबियामा पुगेका मोरङ बेलवारी 6 का अरुण राईले सडक दुर्घटनामा एक हात गुमाएका छन्। उनी हाल साउदीमा नै अल्पत्र परेका छन्। मध्यम वर्गीय परिवारमा जन्मिएका राई वैदेशिक रोजगारीको क्रममा 1 जुन 2019 नेपालमा रहेको नारायणी मेन पावरबाट साउदी स्थित अल मसार कम्पनीमा ड्राइभरको लागि गएका थिए। ड्राइभर कामको लागि नेपालमा गरिएको सम्झौता अनुसार 1,800 रियल प्रति महिना दिने शर्तमा साउदी पुगे। तापनि उक्त कम्पनीले 1,200 मात्र दिने शर्तमा काम दिएको र सोही काम गरेका थिए। काम गर्दै जाँदा 25 जनवरी 2020 सडक दुर्घटना भयो। दुर्घटना भए लगत्तै हस्पिटल लाँदै गर्दा उनीसँगै रहेका सहचालक भारतीय नागरिकको मृत्यु भयो भन्ने उनले सो दुर्घटनामा आफ्नो एक हात गुमाए। दुर्घटनामा भएको 10 दिनपछि हस्पिटलबाट कम्पनीले स्टाफ एकोमोडेसन राखेको, तर हालसम्म पनि स्वदेश फिर्ताको लागि कुनै पनि पहल नगरेको उनको गुनासो छ। कम्पनीका अनुसार स्वदेश फिर्ताको लागि आवश्यक काम भइरहेको र पाउनुपर्ने सेवा सुविधा र सडक दुर्घटनामा देखिएको गल्तीलाई मध्यनजर गर्दै स्वदेश फिर्तामा केही ढिलाइ हुने भने त पनि 2 वर्षदेखि राई साउदीमा नै बिना काम अल्पत्र परेका छन्। सम्बन्धित मेन पावर पनि यो अवस्थामा बेखबर रहेको जानकारी दिए। पीडित अरुण भन्छन्, परिवारलाई सुख सुविधा दिने उद्देश्यले साउदी आएको थिएँ। मैले सोचे जस्तो कम्पनी परेन, सम्झौता अनुसारको सेवा सुविधा पनि पाइन। दुर्घटनामा मेरो गल्ती पुलिस केसमा देखाएको छ। त्यो केस तनफिज कोर्टमा रहेको र हालसम्म पनि कुनै सुनाइ भएको छैन। स्वदेश फिर्ताको लागि कठिन भएको छ, उनले थप भने। काठमाडौँको गङ्गबुमा रहेको नारायणी मेन पावरबाट साउदी जाँदा 1,25,000 तिरेको थिएँ म। अल्पत्र परेपछि साउदीमा रहेको नेपाली दूतावास रियादमा सडक दुर्घटना सम्बन्धी सम्पूर्ण जानकारी गराएको थिएँ। लगत्तै दूतावासले सम्बन्धित कम्पनी र पीडितसँग सम्मान गरी आवश्यक कार्य अगाडि बढाएको थियो। दूतावासका अनुसार पीडितले आफ्नो समस्या दूतावासमा दिए लगत्तै सम्बन्धित कम्पनी मेन पावर र पीडितसँग छलफल गरी आवश्यक सहयोगको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराएको थियौँ। साथै पीडितले पाउनुपर्ने सेवा सुविधा जोड दिन पीडित पक्षमा देखिएको पुलिस केसलाई तनफिज कोर्टको फैसला अनुसार स्वदेश फिर्ताको लागि एक्जिट प्रक्रिया गरी आवश्यक सहयोग गर्न जानकारी दिएको छ।
स्वदेश फिर्ता हुने आशामा रहेका राईको अवस्थालाई मध्यनजर गर्दै साउदीमा कार्यरत नेपालले सिडी श्री ग्रुपले आयोजना गरेको सक्षत्री कार्यक्रममा रकम सङ्कलन गरी 6,000 साउदी रियल सहयोग गरेका थिए। पीडितको घरमा बुवा आमा लगायत श्रीमती र एक छोरी छन्। त्यस्तै सामाजिक सञ्जाल टिकटकमा सम्बन्ध विच्छेदको विषयमा कुरा गरेकी एक महिलाको पतिले हत्या गरेका छन्। अमेरिकाको सिकागोमा पाकिस्तानी अमेरिकी महिला सानिया खानले पतिसँग सम्बन्ध विच्छेद गर्ने विषयमा आफ्ना अनुभूतिसहित जानकारी दिएकी थिइन्। उनले टिकटक हेरेपछि 1100 किलोमिटर टाढाबाट आएर पतिले सोनियाको हत्या गरेको बिबिसीले बताएको छ। यो घटना अघिल्लो महिनाको हो। टिकटक मार्फत सम्बन्ध विच्छेदको कुरा गरेर उनी सिकागोबाट टेनेसी जाने तयारीमा थिइन्। तर उनका 36 वर्षका पति राहेल अहमदले 1100 किलोमिटर टाढाबाट आएर सानियाको गोली हानेर हत्या गरेको खबर उल्लेख गरिएको छ। त्यस्तै पछिल्लो 24 घन्टामा कोरोना भाइरसको सङ्क्रमणबाट एकै दिन 5 जनाको मृत्यु भएको छ। कोरोनाको पछिल्लो लहरमा एकै दिन यति धेरै सङ्क्रमितको मृत्यु भएको यो पहिलो पटक हो। नेपालमा हालसम्म महामारीबाट 11,982 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घन्टामा थप 815 जना सङ्क्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। 4,534 जनाको परीक्षण गर्दा PCR विधिबाट 465 जना तथा एन्टिजेन विधिबाट 350 जनामा सङ्क्रमण पुष्टि भएको हो। यही अवधिमा थप 476 जना सङ्क्रमण मुक्त भएका छन् भने 31,761 जनाले कोरोना विरुद्धको खोप पनि लगाएका छन्। त्यस्तै रौतहट परले चोरीको मोटरसाइकल सहित एक युवक पक्राउ गरेको छ। पक्राउ पर्नेमा बादीमाई नगरपालिका 3 का 21 वर्षका चन्द्रदल पटेल रहेको परले जनाएको छ। इलाका प्रहरी कार्यालय कोपका पिपरियाको टोलीले विशेष सूचनाको आधारमा गत 24 गते पटेलले चलाउँदै गरेको BA 74 P 55 25 नम्बरको 220 cc पल्सर मोटरसाइकल सहित नियन्त्रणमा लिएको थियो। पेट्रोल माथि चोरी कसुर अन्तर्गत मुद्दा दर्ता गरी जिल्ला अदालतबाट म्याथ थमाई थप अनुसन्धान भइरहेको रौतहट प्रहरी प्रमुख SP वीर बहादुर बुढा मगरले जानकारी दिए।